पछिल्लो पटक योभन्दा अगाडि क्याम्पमा को नाम सार्वजनिक अब क्याम्पमा हुनुहुन्थेन होइन पछि क्याम्पमा भनौँ न पारसले चाहिँ छोड्नु भएपछि स्थान पाउनुभयो आज खेल्दै चाहिँ म्याच जिताउनु भयो होइन कस्तो लागिरहेछ अब फिल राम्रो फिल भइरहेछ किनभने अब अपर्च्युनिटी पाएँ होइन त्यो अपर्च्युनिटी पाएर नेपाललाई जिताएँ त्यसमै खुसी छु एकदम जस्तो हामीले चाहिँ 140 तलको टार्गेट दिँदाखेरि पनि एकदम टार्गेट चेज गर्दा एकदम स्ट्रगल गऱ्यौँ होइन तपाईँ क्रिजमा गइकन अब रन धेरै पनि छैन होइन तर विकेट झऱ्या झरे छ के खेलिरहेको थियो मनमा होइन के सोचेर ब्याटिङ गरिरहनु भएको थियो अब मैले केही खासै केही सोचेको थिएन अब मेरो प्लान के थियो अब वास द बल सिधा खेल्ने भने प्ले स्ट्रेट भनेर दिमागमा थियो होइन अब उता अब अर्को एन्डबाट विकेट खिचिरहेको थियो अब त्यही सोमदाय आएपछि अलिक इजी भयो किनभने सोमदायले पनि हान्नु भने त्यही सिधा सिधा खेल्ने प्लान थियो लास्ट अब 15-20 रनसम्म लिएर जाउँ लास्टको 15-20 रनसम्म सोचेको थिएँ त्यही हिसाबले सोमपालसँगको पार्टनरसिप पनि निकै राम्रो भयो होइन सोमपालले के भनिरहेको थियो र तपाईँले सोमपाललाई के भनिरहनु भएको थियो अब त्यही हाम्रो प्लानिङ के थियो कि अब जस्तो 10-10 रन अझै 10-10 रन एड गर्दै जाउँ होइन अनि त्यस अनि बिचमा चाहिँ सोमपाल दाइले एउटा चौका छक्का दिए अनि झन् सजिलो भयो मलाई त्यो हिसाबले पार्टनरसिप बिल्ड गर्नु त्यही तर एक रन जित्न बाँकी हुँदाखेरि चाहिँ अब आउट आउट हुनुभयो तपाईँ होइन लागेको थियो होला म फिनिसै गरेर फर्किन्छु भनेर प्लानिङ अब त्यही थियो अब पुरै फिनिस गरेर घर प्लान त्यही थियो फिनिस गरौँ भनेर र त्यो बेला आफूले आफूदेखि के रिसाउनु भएको अब अलिकति फिनिस गरेको बेला अलि अझै कन्फिडेन्स आउँथ्यो कि गेम सकाएर आयो भनेर त्यही हो फिनिस गर्नुपर्ने अब चाहिँ आफू आत्मविश्वास चाहिँ कतिको बढेको छ किनभने लङ ग्याप पछि पर्फर्मेन्स भएको छ होइन अब त्यही जस्तो यस्तो पर्फर्मेन्स चाहिँ बिल्डअप हुन्छ अनि तर पनि अब जस्तो क्याम्पमा चाहिँ मेरो नाम थिएन अनि त्यसपछि चाहिँ क्याम्पमा त्यस्तो म्याचेसहरू पनि भएन नि त अनि त्यो माथि चाहिँ कोच र क्याप्टनले मलाई बिलिभ गरेर यहाँ लिएर आउनुभयो अनि यहाँ आएर अपर्च्युनिटी पनि दिनुभयो सो एकदमै राम्रो थ्याङ्क यू भनौँ अब यस्तो लक्की पनि फिल भइरहेछ कि अपर्च्युनिटी भए थ्याङ्क यू सो मच थ्याङ्क यू